निर्वाचन आयोगले स्थानीय तहको चुनाव वैशाख 30 गते गर्ने मिति तोकेसँगै निर्वाचनको मिति समेत नजिकिएको छ। निर्वाचनको मिति नजिकिएसँगै सबै राजनैतिक दलहरू निर्वाचनमा खटिएका छन्। राजनीतिलाई प्रत्यक्ष विश्लेषण गर्ने पक्षको रूपमा रहेको पत्रकार जगत समेत यसबाट अछुतो बन्न सकेको देखिँदैन। निर्वाचनमा पत्रकारहरूबाट प्रभावकारी भूमिका खेल्ने भएको हुँदा निर्वाचन आयोगले पत्रकारहरूलाई समेत निर्वाचन आचार संहितामा बाँधेको पाइएको छ। यसरी आयोगले पत्रकारहरूलाई अधिकार तथा प्रेस स्वतन्त्रतालाई नै कुण्ठित हुने गरी निर्वाचन आचार संहिता ल्याएको भन्दै बाँकेका पत्रकारहरूले विरोध जनाएका छन्। आचार संहिता भनेको पत्रकारिता भनेकै एउटा नैतिक पाठमा आधारित व्यवसाय हो, पेसा हो, र पत्रकारहरूलाई धेरै कुरा उसले आफ्नो अध्ययनको क्रममा पनि पढिसकेका हुन्छ, सिकिसकेका हुन्छ, जानिसकेको हुन्छ, र उसको समाज र संस्थाले पनि एउटा पत्रकारहरूलाई चाहिँ धेरै कुरा भनिरहेको सन्दर्भ त्यत्तिकै नै छ भने, र नेपाल पत्रकार महासङ्घ सबै पत्रकारहरूको चाहिँ छाता सङ्गठन भएकोले र पत्रकारहरूले के गरे गरेन भन्ने वाचडग काम पनि पत्रकार महासङ्घले गर्ने भएको र सचेत पनि गराउने र छलफल गर्ने, सल्लाह गर्ने, विचार विमर्श गर्ने हुनाले यो निर्वाचन आयोगले पत्रकारहरूलाई छुट्टै अनुगमन गरिरहनुपर्छ भन्ने त लाग्दैन। तर अब निर्वाचन आयोग समग्र देशको चाहिँ एउटा अहिलेको यो निर्वाचन गराउने जिम्मेवारी लिएको र निर्वाचन निष्पक्ष शान्तिपूर्ण रूपमा हुनुपर्छ भन्ने जुन एउटा अवधारणा छ संसारभरि नै, र त्यही अवधारणा मानिआएको नेपाल पत्रकार महासङ्घ र नेपालका नेपाली पत्रकारितालाई अङ्कुश लगाउने खाले चाहिँ नि आचार संहिता चाहिँ लागू गर्नु उपयुक्त होइन। पत्रकार आफैमा नियममा हुने गरेको हुँदा छुट्टै नियम लगाएर पत्रकारहरूलाई बन्धनमा पार्न नहुने पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका सदस्यहरूको भनाइ छ। पत्रकार महासङ्घ र निर्वाचन आयोग अहिले निर्वाचन आचार संहिता जुन पत्रकारको लागि लागू गरेको छ त्यसमा चाहिँ के छ भने निर्वाचनले पत्रकारको लागि छुट्टै आचार संहिता बनाउँ त्यति उपयुक्त देखिँदैन, किनभने पत्रकार आचार संहिता अलरेडी पत्रकारहरूको अलरेडी पत्रकार आचार संहिता जुन छ त्यही नै काफी छ के, किनभने लोकतन्त्रमा पत्रकारलाई जुन राज्यको चौथो अङ्ग मानेर हामी चाहिँ बसिरहेका छौँ त्यसमै नै धेरै कुराहरू पत्रकारलाई आफ्नो कसरी काम गर्ने र राज्यप्रति कसरी वफादार हुने भन्ने कुराहरू त्यसमा दर्शाइएको छ। त्यसैले निर्वाचन आयोगले जुन यो छुट्टै पत्रकार आचार संहिता घोषणा गरेको छ त्यसलाई एकदमै पत्रकारलाई बाँध्न खोजेको जस्तो हामीलाई फिल। तर नेपाल पत्रकार महासङ्घ बाँकेले भने आयोगले निर्माण गरेको आचार संहिताहरू अक्षरश पालन गर्नुपर्ने र यसको विषयमा छलफल समेत गर्नुपर्ने अवस्था नभएको बताएको छ। यो विषयमा हामीले यो खासै बहस गर्नुपर्ने यहाँ के छैन भने यो निर्वाचन आयोग पनि केन्द्रीय कार्यालय काठमाडौँमा छ, केन्द्रीय पत्रकार महासङ्घबाट यसको बहस चलाइरहेको छ। हामीले यहाँ अब के गर्ने, आजको प्रोग्राम पनि त्यही हो। हामीले यहाँ के गर्न खोजिरहेको छौँ भने निर्वाचन आयोगले जारी गरेको आचार संहिता सबै मिडियाहरूले अक्षरश पालना गरिदिनु पऱ्यो। मिडियामा लेखेको कारणले कुनै पनि उम्मेदवारलाई चाहिँ हानि नोक्सानी पुग्नु भएन, आफ्नो आचार संहितामा बसेर चाहिँ न्युजहरू सम्प्रेषण गर्नु पऱ्यो, विज्ञापनहरू प्रकाशन प्रसारण गर्नु पऱ्यो, र हामी पत्रकारहरूलाई चाहिँ सर्वस्वरूप दरकार रिपोर्टिङमा कुनै पनि बाधा अडचन नआउने गरी रिपोर्टिङ मतदान स्थलसम्म पुग्ने वातावरण निर्वाचन आयोगले मिलाउनु पऱ्यो, र त्यो निर्वाचन पत्रकारहरूले पनि जुन निर्वाचन स्थलसम्म पुग्दा अपनाउनु पर्ने सावधानी, गर्नुपर्ने आफ्नो कर्तव्य र कुन परिधिभित्र रहेर रिपोर्टिङ गर्नुपर्ने हो त्योभित्र परिधिभित्र रहेर रिपोर्टिङ गरिदिनु हुन चाहिँ हामी चाहिँ सबै पत्रकारलाई आह्वान गर्छौँ, र यसका लागि उपयुक्त वातावरण मिलाइदिनु निर्वाचन आयोगलाई हामी चाहिँ अनुरोध गर्छौँ। प्रेस काउन्सिल नेपालले 105 फेसबुक स्टाटस लगायत अन्य धेरै विषयमा पत्रकार आचार संहिता र निर्वाचन आचार संहिता उल्लङ्घन भएको भन्दै ध्यान आकर्षण गराएको छ। पत्रकार आचार संहिता र निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी धेरैजसो पत्रकारले कुनै राजनैतिक दलको खुल्ला समर्थन र विरोध गर्ने गरेको तथा कुनै दल विशेषको चुनाव चिन्हमा मतदान गर्न आह्वान समेत गर्ने गरेको महासङ्घले बताएको छ।